भाइ बहिनीहरू यहाँहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल म्याथ लर्निङ विथ दिप सर। यहाँहरूले सम्पूर्ण कम्पलसरी म्याथसँग सम्बन्धित भिडियोहरू म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानलमा गएर खोज्नुभयो भने पाउन सक्नुहुनेछ। यहाँहरूको छुटेको भए म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानलमा जानुहोला। यहाँहरूलाई युट्युबमा गएर दिप सर DIPSIR दिप सर हान्नुभयो भने पनि सम्पूर्ण भिडियोहरू आउनेछ। हामीले थुप्रै समस्याहरू समाधान गरिसकेका छौँ। सम्पूर्ण भिडियोहरू यहाँहरूले हेरेर फाइदा लिनुहोला भन्न चाहन्छु। अहिले हामीले चक्रे ब्याज अन्तर्गत विविध क्वेसनहरू गरिएका छौँ। लङ क्वेसनको लागि ग्रुप सी अथवा ग्रुप डी को लागि यसबाट ग्रुप डीमा नै आउन सक्ने सम्भावना बढी भएको हुनाले पढ्दा पनि ग्रुप डी को लागि नै बढी फोकस गरिन्छ भाइ बहिनीहरू। त्यही अनुसार मैले क्वेसनहरू समाधान गर्न गइरहेको छु। हामीले 1 2 3 अघिल्लो एपिसोडमा गरिसकेका छौँ। यस एपिसोडमा 4 बाट सुरु हुन्छ। क्वेसन नम्बर 4 जुन मोडल क्वेसनमा दिएको छ भाइ बहिनीहरू, यहाँले मोडल क्वेसन पनि हेर्न सक्नुहुनेछ। तीनवटा मोडल क्वेसन छन् हामीसँग। एउटा CDC ले दिएको र दुईटा OC अफिस अफ द कन्ट्रोलर अफ द एक्जामिनेसनले दिएको मोडल क्वेसनहरू छन्। क्वेसन यस प्रकार छ। एउटा बैङ्कले खाता एमा 10% प्रति वर्ष अर्धवार्षिक चक्रीय ब्याज दर र खाता बीमा 12% प्रति वर्ष वार्षिक चक्रीय ब्याज दर कायम गरेको छ। यदि तपाईँ 2 वर्षका लागि रु 25,000 सो ब्याङ्कमा जम्मा गर्दै हुनुहुन्छ भने कुन खातामा जम्मा कति गर्नुहुन्छ, किन भनेको छ नेपालीमा। इङ्ग्लिसमा पनि यहाँले देख्न सक्नुहुनेछ। ब्याङ्क हेज फिक्स द रेट अफ इन्ट्रेस्ट 10% पर एनम सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट इन अकाउन्ट A 12% per annum annually compound interest in account B if you are going to deposit Rs 25,000 for 2 years in same bank, in which account will you deposit, why, give your reason with क्यालकुलेसन भनेको छ भाइहरू। हामीले क्यालकुलेसन गरेर रिजन दिनुपर्ने हुन्छ। त्यसका लागि हामीले मैले यहाँ लेखेको छु खाता A को लागि र खाता B को लागि छुट्टा छुट्टा इन्ट्रेस्ट निकाल्नुपर्छ हामीले, र त्यो इन्ट्रेस्टमा हामीले कम्पेयर गरियो। जुन एकाउन्टमा जुन खातामा बढी इन्ट्रेस्ट आउँछ, बढी ब्याज आउँछ, हामीले पैसा त्यही एकाउन्टमा लगेर राख्ने हो। यहाँले बुझ्नुहुन्छ। त्यही भएर मैले खाता एमा कति ब्याज आउँछ, कति इन्ट्रेस्ट आउँछ त्यो निकाल्न गइरहेको छु। त्यसपछि हामीले खाता B को लागि निकाल्नेछौँ। यहाँले निरन्तर हेरिरहनु होला। यहाँ हामीलाई ब्याज दर इन्ट्रेस्ट रेट दिएको छ। R भनेको 10%, सावा प्रिन्सिपल P भनेको 25,000 दिएको छ हामीलाई। यहाँ देख्न सक्नुहुन्छ 25,000 इङ्ग्लिसमा पनि छ। 25,000 डिपोजिट गर्नुपर्नेछ हामीले। टाइम T भनेको 2 इयर्स छ। T भनेको हामीले पाउने ब्याज भनेको खाता A को लागि अर्धवार्षिक चक्रीय ब्याज हो। सेमी एनुअली इन्ट्रेस्ट हो, जसलाई हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ। SCI इक्वल टु वाट? वी नो द्याट द फर्मुला SCI इज इक्वल टु P ठुलो ब्राकेट 1 + R/200 को पावर 2t - 1। अब हामीले भ्यालु सब्स्टिट्युट गर्छौँ र क्यालकुलेसन गर्छौँ कति आउँछ। यहाँले हेरिराख्नु भएको छ र यहाँले पनि गर्दै जानु होला। गाह्रो छैन, फर्मुला थाहा पाइसकेपछि। P भनेको हामीलाई दिएको छ 25,000। P भनेको ठुलो ब्राकेट 1 + R भनेको हामीसँग छ 10%, 10 / 200 को पावर 2t, 2 × T भनेको हामीसँग 2 इयर्स छ। 2 - 1। ओके भाइ बहिनीहरू, यहाँले अब क्यालकुलेटर प्रयोग गर्न सक्नुहुन्छ। 25,000 यसले हाल्नु होला। 200 ले 10 लाई डिभाइड गरेर 1 एड गर्नु होला भाइ बहिनीहरू। आउँछ 0.05 आउँछ। यसलाई एड गर्नु भने 1.05 आउँछ। 10 लाई 200 डिभाइड गर्दा 0.05 आउँछ। 1 एड गर्नु होला, 1.05 आउँछ। होल पावर 2 to the 4 छ, -1 छ। अब यहाँले 2500 1.05 को पावर 4 हाल्नु होला। यहाँले पावर 4 हाल्न सक्नुहुन्छ भाइ बहिनीहरू। 1.05 को पावर 4 हाल्नु होला। कति आउँछ? थुप्रै डेसिमलमा अङ्क आउँछ भाइहरू। अनि -1 पनि हाल्नु होला। त्यसपछि -1 मैले हालिदिएको छु। इक्वल टु आउँछ, यहाँ थुप्रै आउँछ। 0.21 550
625 आउँछ। सबै डिजिटल यहाँ लिनु होला। यहाँले थोरै डिजिट लिनुभयो भने आन्सरमा धेरै फरक पर्न जान्छ, त्यही भएर कम्पोनेन्ट्सको लागि यहाँले डिजिट डेसिमल पछाडिका सबै डिजिटल लिनु होला। ख्याल गर्नुला 0.21550625 आएको छ। यसलाई फेरि यहाँले 25,000 ले मल्टिप्लाई गर्नु होला इन्टु मल्टिपल 25,000 इक्वल टु आउँछ यहाँले 53,887.65625 यति आउने भयो एससीआई। अब यहाँले खाता बी को लागि पनि गिभन लिन सक्नुहुनेछ। खाता बी को लागि फर अकाउन्ट बी यहाँले अकाउन्ट बी को लागि इन्ट्रेस्ट रेट आर भनेको फरक छ भाइहरु। मैले यहाँ आर लेखेको छु एकैचोटि। आर भनेको हामीसँग 12% छ। यहाँ 12% देख्न सक्नुहुन्छ यहाँले। खाता बी को लागि अकाउन्ट बी को लागि आर भनेको 12% छ। त्यस्तै गरेर प्रिन्सिपल सेम हो, पी इक्वल 25,000 छ अनि टी भनेको 2 इयर्स हो, सेम हो भाइहरु। अब हामी निकाल्नुपर्छ सीआई इक्वल टु वाट, हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट इयरली निकाल्नु पर्ने हुन्छ। खाता बी को लागि हामीलाई खाता बीमा ब्याजको प्रकृति नेचर अफ द इन्ट्रेस्ट भनेको छ, वार्षिक चक्रीय ब्याज दर भनेको छ भाइहरु। हामीले एनुअली निकाल्नु पर्यो। सेकेन्ड केसको लागि एनुअली कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ, त्यही भएर फर्मुला हामीले त्यही अनुसार एप्लाई गर्नुपर्ने हुन्छ। वी नो द्याट CI इक्वल टु P टोटल कस्ट 1 प्लस R बाई 100 को पावर T माइनस 1। हाफ इयरली नभन्दाखेरि यहाँले यहाँ 2T र यहाँ 200 लेख्नु पर्दैन, 2 राख्नु पर्दैन। यहाँले बुझ्नु भएको छ, सम्झिन सजिलो छ। इक्वल टु P भनेको 25,000 अनि 1 प्लस R भनेको 12 डिभाइड बाई 100 को पावर T भनेको 2 माइनस 1 छ भाइहरु। इक्वल टु 25,000 मल्टिपल यसलाई 100 ले 12 डिभाइड गर्नु होला। 12 डिभाइड बाई 100 को 0.12 आउँछ अनि 1 एड गर्नु होला। 1.12 आउँछ, 1.12 को होल स्क्वायर माइनस 1 हुन्छ। अब यसलाई यहाँले क्याल्कुलेटरबाट स्क्वायरिङ गर्नु होला। 1.12 को होल स्क्वायर आउनु होला, त्यसपछि माइनस 1 गर्नु होला। 1.12 स्क्वायर माइनस 1 गर्नु होला, जम्मा आउँछ यहाँ भाइहरु 0.2544 आउँछ। अब 25,000 मल्टिप्लाई गर्नु होला, मल्टिपल 25,000 6360 RS 6360 आउँछ। अब यहाँले दुईवटा इन्ट्रेस्टमा कम्पेयर गर्न सक्नुहुन्छ भाइहरु। यहाँ देख्नु भएको छ खाता ए को लागि हामीले पाउने इन्ट्रेस्ट हुने कति छ 5387 पॉइंट यहाँ समथिङ छ। एमा छ 6360 छ। अब कुनमा धेरै छ इन्ट्रेस्ट यहाँले देख्न सक्नुहुन्छ। इन्ट्रेस्ट खाता बीमा धेरै छ। खाता एमा भन्दा हाम्रो क्याल्कुलेसनले के देखायो भन्दा खाता एमा भन्दा खाता बीमा इन्ट्रेस्ट धेरै छ। अकाउन्ट एमा भन्दा अकाउन्ट बीमा इन्ट्रेस्ट धेरै छ। त्यसकारणले गर्दा मैले खाता बीमा उक्त रकम डिपोजिट गर्छु भनेर यहाँले लेख्नु पर्यो। अझ डिफरेन्स लेखेर गर्दा पनि राम्रो हुन्छ। यहाँले कतिको डिफरेन्स छ 6360 माइनस 5387.65625 इक्वल टु फरक कति छ भने डिफरेन्स अथवा फरक छ 6360 माइनस 5387.65625 इक्वल टु आउँछ 972.34375। अब यहाँले लेख्न सक्नुहुन्छ यति धेरै आउने छ खाता बीमा। त्यसकारण खाता एमा भन्दा खाता बीमा रु 972.34375 बढी ब्याज प्राप्त हुने भएकोले
हुने भएकोले मैले खाता बीमा उक्त रकम जम्मा गर्दछु भनेर यहाँले रिजन दिनुपर्ने हुन्छ। हामीहरू हामीलाई कारण सोधेको छ, किन भनेको छ खाता एमा भन्दा खाता बीमा हामीले मोर इन्ट्रेस्ट प्राप्त गरेका छौँ, त्यसकारणले गर्दा मैले खाता बीमा उक्त अमाउन्ट डिपोजिट गर्छु भनेर यहाँले भन्नुपर्ने हुन्छ। इङ्ग्लिसमा पनि त्यही अनुसार यहाँले लेख्नु होला। वी क्यान गेट मोर इन्ट्रेस्ट इन अकाउन्ट बी। वी क्यान गेट मोर इन्ट्रेस्ट इन अकाउन्ट बी देन ए, सो आई डिपोजिट द्याट एमाउन्ट इन अकाउन्ट बी भनेर यहाँले इङ्ग्लिसमा पनि लेख्नु होला भाइ बहिनीहरू। नेक्स्ट क्वेसन यस प्रकार छ। 5 नम्बर हामीले 4 नम्बर गरिसकेका छौँ। 5 नम्बर रु 2000 को 3 वर्षको 10% प्रति वर्षका ब्याजका दरले हुन आउने वार्षिक चक्रे ब्याज रु 3000 को 2 वर्षमा वार्षिक 8% दरले हुन आउने साधारण ब्याजभन्दा कति प्रतिशतले बढी हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। By what percent more is the yearly compound interest on Rs 2000 for 3 years at 10% per annum than simple interest on Rs 3000 for 2 years at 8% per annum? Point भनेको छ। मैले यहाँ गिभन लेखेको छु भाइहरू, यहाँले देखिराख्नु भएको छ। सिम्पल इन्ट्रेस्टको लागि यहाँ छ कम्पाउन्ड इन्ट्रेस्टलाई त लेखेको छु मैले। सुरुमा हामीलाई सिम्पल इन्ट्रेस्ट दिएको छ, यहाँ मैले यतापट्टि कम्पाउन्ड इन्ट्रेस्ट लेखेको छु, यहाँले कम्पाउन्ड इन्ट्रेस्ट अगाडि लेख्न सक्नुहुनेछ, मिलाएर लेख्नु होला। कम्पाउन्ड इन्ट्रेस्टको लागि हामीलाई रु 2000 हामीलाई प्रिन्सिपल दिएको छ, P = Rs 2000 हामीलाई यहाँ इङ्ग्लिसमा नि भनेको छ। अन Rs 2000 भनेको छ भाइहरू, यो प्रिन्सिपल हो, यहाँ यसरी बुझ्नु होला। P भनेको 2000 छ, अनि 3 इयर्स इङ्ग्लिस नेपालीमा पनि यहाँ 3 वर्षको भनेको छ। T भनेको 3 वर्ष 3 इयर्स भयो। R भनेको 10% हामीलाई 10% दिएको छ, यहाँ पनि देख्न सक्नुहुन्छ R = 10% छ। अनि हामीले चक्रे ब्याज कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न गइरहेका छौँ। कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु वाट उनी द्याट CI = P ठुलो ब्राकेट 1 + R/100 को पावर T-1 छ। यो मैले फर्मुला लेखेर यहाँ राखेको छु। अहिले छिटो होला भनेर हामीले सबैसँग सर्ट भिडियो बनाउनु पर्ने हुन्छ भाइहरू, त्यही भएर मैले पहिले लेखिराखेको छु। अनि सिम्पल इन्ट्रेस्टको लागि हामीलाई प्रिन्सिपल दिएको छ, 3000 दिएको छ, यहाँ देख्न सक्नुहुन्छ 3000 दिएको छ, यहाँ पनि 3000 छ। P भनेको 3000 भयो भाइहरू। अब टाइम T भनेको 2 इयर्स छ, टाइम T भनेको 2 इयर्स छ, यहाँ 2 वर्ष भनेको छ, T = 2 वर्ष भयो। त्यसपछि गएर इन्ट्रेस्ट रेट R भनेको हामीलाई 8% दिएको छ भाइहरू, हामीलाई सेकेन्डलाई 8% छ, 8% देख्न सक्नुहुन्छ यहाँले, नेपालीमा 8% छ। त्यस्तै गरेर साधारण ब्याज सिम्पल इन्ट्रेस्ट SI = वाट गरेको छु, फर्मुला मैले SI = PTR P × T × R/100 गरेको छु। भाइहरू यहाँले के बुझ्नु पर्यो भने हामीलाई कम्पेयर गर्नुपर्ने छ कम्पाउन्ड इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्ट भन्दा कति पर्सेन्टले बढी हुन्छ भनेको छ। त्यसको लागि हामीले कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्यो सुरुमा, अनि अर्थात् सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्यो, र दुईटै निकालिसकेपछि हामीले डिफरेन्स निकाल्नु पर्यो। डिफरेन्सलाई हामीले कम्पेयर केसँग गर्नु छ, कम्पाउन्ड इन्ट्रेस्टसँग। त्यसकारणले गर्दा डिफरेन्स इज डिभाइड बाई SI सिम्पल इन्ट्रेस्ट मल्टिप्लाई 100 गर्नुपर्छ। हाम्रो प्लानिङ त्यो हो र हाम्रो वे अथवा बाटो पनि त्यही हो, त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। ल सुरुमा हामी निकाल्छौँ सिम्पल इन्ट्रेस्ट। ओके, यहाँ P भनेको भ्यालु राख्नु होला। P = 3000 छ, T भनेको 2 इयर्स छ, R भनेको 8% छ, अपन 100 छ, इक्वल टु यहाँले 0 0 क्यान्सल गर्न सक्नुहुन्छ। 8 × 16 16 3 × 480 हुन्छ भाइहरू, र एउटा 0 छ, यहाँ हुन्छ 480, RS 480 आएको छ भाइहरू। त्यस्तै गरी यहाँ पनि भ्यालु सब्स्टिट्युसन गर्नु, यहाँले भ्यालु राख्नुहोस्। P भनेको 2000 छ, 2000 छ, अनि बिग ब्राकेट स्मल ब्राकेट 1 + R भनेको 10% डिभाइड बाई 100 छ, पावर 3 - 1 इक्वल टु 2000। यो भनेको 1.1 को क्युब भाइहरू, 10 लाई 100 डिभाइड गर्नु होला, 0.1 आउँछ, अनि 1.1 को क्युब गर्नु होला, -1 इक्वल टु 2000 मल्टिपल यहाँले 1.1 को क्युब हाल्नु होला, अनि -1 गर्नु होला, यहाँले
गर्न सक्नुहुन्छ। 1.1 को क्युब इक्वल टु अनि -1 गर्नु होला, कति आउँछ, जम्मा आउँछ 0.331 0.331 आउँछ। अनि यसले मल्टिप्लाई गर्नु होला 2000 ले मल्टिप्लाई गर्नु होला 0.331 लाई आउँछ 662 आउँछ भाइ मेरो आर यस। अब डिफरेन्स कति आयो दुईटामा यहाँ देख्नु भएको छ। सिम्पल इन्ट्रेस्ट भन्दा कम्पाउन्ड इन्ट्रेस्ट धेरै आइरहेको छ। यहाँ यसको डिफरेन्स कति छ फरक निकाल्नु होला। फरक अर्थात् डिफरेन्स इक्वल टु कति छ भन्दा CI माइनस SI। CI ठुलो छ, ठुलोबाट सानो घटाउनु होला। 662 माइनस SI भनेको 480 छ भाइ मेरो इक्वल टु सब्ट्र्याक्सन गर्नु होला, कति आउँछ 662 माइनस 480 इक्वल टु आउँछ 182 RS 182। यहाँले देख्नु भएको छ साधारण ब्याज भन्दा चक्र ब्याज 180 ले बढी हुन्छ। साधारण ब्याज भन्दा चक्र ब्याज 182 ले बढी हुन्छ। अब हामीले यसलाई पर्सेन्टमा चेन्ज गर्नु छ। पर्सेन्टमा चेन्ज गर्नलाई पर्सेन्टेज डिफरेन्स, पर्सेन्टमा फरक इज इक्वल टु हामीले लेख्नु पर्यो भाइले CI माइनस SI। CI माइनस SI इज डिभाइड बाई SI मल्टिपल 100%। हामीले यस्तो गर्नु पर्यो यहाँले, किन भन्दा कम्पेयर हामीले SI सँग गर्नु पर्ने भएको छ, तर अपनमा SI राख्नुपर्छ। फेरि झुकेर CI राख्नु होला। कम्पेयर जेसँग गर्नु छ त्यसलाई अपनमा राख्नुपर्छ। SI लाई अपनमा राखेको छ अहिले। अब यही अनुसार भ्यालु यहाँले राख्नु होला। 182 माथि आएको छ, 182 डिभाइड बाई SI हामीसँग छ 480 छ मल्टिपल 100 यति 100% छ। अब यसलाई यहाँले क्याल्कुलेसन गर्नु होला। 182 मल्टिपल 100 गर्नु होला। मल्टिपल 100 इज डिभाइड बाई 480 गर्नु होला। टोटल आउँछ भाइहरू 37.916 आउँछ। मैले 7 लेखेको छु, यति पर्सेन्ट आएको छ। अब यहाँले लास्टमा भाषामा लेख्न सक्नुहुन्छ भाइहरू। भाषामा क्वेसनले जे भनेको त्यही भाषा लेख्दैन होला। मैले यहाँ सुरुमा नेपालीमा लेख्न गइरहेको छु। चक्रे ब्याज साधारण ब्याज भन्दा 37.917% ले बढी हुन्छ लेख्नु होला। इङ्ग्लिसमा compound interest is more than simple interest by 37.917%। यहाँले आफ्नै किसिमले बुकले सोधेको ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ बाङ्लो, त्यही अनुसार लेख्नु होला। बाइबल नेक्स्ट क्वेसन यस प्रकार छ। 6 नम्बरमा कुनै धन 3 वर्षसम्म वार्षिक 10% को साधारण ब्याजमा राखिएको र त्यसपछिको मिश्र धनलाई सोही दरमा 2 वर्षसम्म चक्रै ब्याजमा लगानी गरियो। यदि 5 वर्षमा जम्मा मिश्र धन रु 4,71,900 भयो भने मूलधन कति थियो पत्ता लगाउनुहोस्। नेपालीमा भनेको छ, इङ्ग्लिसमा a sum of money is placed at simple interest for 3 years at 10% per annum and then the amount is invested for 2 years at the same rate at compound interest. If the total amount of 5 years become Rs 4,71,900, what was the sum? फाइन इट भनेको छ भाइहरू। हामीलाई क्वेसनले के भनेको छ, पहिला 3 वर्षको लागि कुनै एमाउन्ट, हामीलाई एमाउन्ट अहिले सुरुमा थाहा छैन, कुनै सम थाहा छैन, हामीलाई सुरुको रकम थाहा छैन, त्यो प्रिन्सिपल हो। त्यो प्रिन्सिपललाई 3 वर्षको लागि सिम्पल इन्ट्रेस्टको 10% रेटमा लगाइयो भनेको छ। त्यसपछि प्राप्त भएको अमाउन्ट भनेको छ, त्यही भएर हामीले सिम्पल अमाउन्ट निकाल्नु पर्यो भाइहरू।
त्यसपछि प्राप्त अमाउन्टलाई सेकेन्ड केसमा कम्पाउन्ड इन्ट्रेस्टमा लगाउने हो। त्यसकारण सुरुमा मैले यहाँ गिभन लेखेको छु टी भनेको 3 इयर्स, इन्ट्रेस्ट रेट भनेको 10%, प्रिन्सिपल टी इक्वल टु लेट आरएससिएक्स, साधारण मिश्रण सिम्पल अमाउन्ट इक्वल टु वाट। किनभने सिम्पल इन्ट्रेस्टबाट प्राप्त भएको सिम्पल अमाउन्टलाई सेकेन्ड केसमा त्यसलाई प्रिन्सिपल मानेर अनि इन्भेस्ट गर्ने हो। त्यस अर्थमा यहाँहरूले सुरुमा सिम्पल अमाउन्ट निकाल्नु पर्ने हुन्छ, नझुकिनु होला। यो मोडल क्वेसन हो, यो इम्पोर्टेन्ट क्वेसन हो भाइहरू, र त्यही अनुसार सल्भ गर्नु होला। यसमा अमाउन्ट जति आउँछ त्यो एमाउन्टलाई हामीले लिएर यसमा ल्याएर राखिदिने हो। अनि हामीलाई टोटल एमाउन्ट दिएको छ 471900 दिएको छ, यहाँ देख्नुभएको छ। अनि टाइम जम्मा पहिला टोटल 5 वर्ष हो, 5 वर्षमा 3 वर्ष सिम्पल इन्ट्रेस्टमा लगानी गर्छ। अब 5 मा 3 इयर्स गइसकेपछि जम्मा 2 इयर्स रिमेन रहन्छ। त्यस टाइम भनेको 5 - 3 = 2 इयर्स हुन्छ। अनि इन्ट्रेस्ट रेट भनेको हामीलाई 10% हो, सेम रेटमा भनेको छ क्वेसनले, त्यस कारणले इन्ट्रेस्ट रेट भनेको 10% हुन्छ। अनि एमाउन्ट कम्पाउन्ड एमाउन्टको फर्मुलाको ए इक्वल टु पी ब्राकेट 1 + r/100 छ। मैले फर्मुला लेखेर आएको छु, हामीलाई छिटो गर्नु छ भाइहरू, थोरै टाइममा धेरै गर्नु छ। अब यहाँ पी भनेको यक्स, 100 प्लस टी भनेको हामीसँग छ 3 मल्टिपल आर भनेको 10 छ, इज डिभाइड बाई 10 इक्वल टु यक्स मल्टिपल भाइहरू, यहाँले 10 to the 30, 1 and 30 divided 100 हुन्छ, यो भनेको 1.3 आउँछ, इक्वल टु आरएस 1.3 यक्स, 1.3 यक्स मल्टिप्लाई गर्नु 1.3 यक्स अमाउन्ट आयो। अब यो एमाउन्ट भाइहरू फर्स्ट केसबाट आएको एमाउन्ट छ, सेकेन्ड केसमा के हुन्छ त्यो प्रिन्सिपल हुन्छ। किन भन्दा त्यसैलाई हामीले इन्भेस्ट गर्ने हो। यो एमाउन्टलाई फर्स्ट केसबाट आएको जति एमाउन्ट छ, एक मुष्ट सावरा ब्याज छ भाइहरू, यहाँले इन्ट्रेस्ट निकालेर प्रिन्सिपल एड गरेर गर्दा पनि हुन्छ। मैले डाइरेक्ट अमाउन्टको फर्मुला एप्लाई गरिदिएको छु, नझुकिनु होला। सिम्पल एमाउन्टको फर्मुला पी इक्वल टु 100 + TR/100 हुन्छ, यो कम मात्र परेको हुन्छ, मैले डाइरेक्ट प्रयोग गरेको छु। यहाँले सिम्पल इन्ट्रेस्ट निकालेर अनि प्रिन्सिपल एड गरेर द्याट इज ए इक्वल टु पी प्लस आई गरेर गर्न सक्नुहुनेछ। यहाँहरूलाई आफ्नो किसिमले गर्नलाई मैले छोडिदिएँ। र जति आएको छ ए भनेको आरएस 1.3 यक्स आएको छ, यसलाई लिएर यहाँ राखिदिनु होला 1.3 यक्स। किन भन्दा यही एमाउन्टलाई इन्भेस्ट गर्ने भएको हुनाले फर्स्ट केसको एमाउन्ट, सेकेन्डलाई के भयो भन्दा प्रिन्सिपल हो। यही हो बुझ्नुपर्ने यहाँले, ओके। यहाँले बुझ्नुपर्ने स्टेप भनेको यही हो, यही मिस्टेक हुन्छ स्टुडेन्टको धेरै। पी इक्वल टु 1.3 यक्स भयो। अब क्लियर छ, हामीलाई एमाउन्ट दिएको छ, क्वेसनले क्लियर छ, यो पनि टोटल एमाउन्ट दिएको छ। अनि जम्मा 5 वर्ष, 5 वर्ष 3 वर्षको जहाँ गइसकेको छ, 2 इयर्स बाँकी छ। अनि हामीलाई सेम रेट भर्नेको लागि आएको 10% छ, फर्मुला एप्लाई गरिदिनु होला, ओके। यहाँले फर्मुला एप्लाई गर्दाखेरि पी भनेको ए भनेको राख्नु होला यहाँ 471900 इक्वल टु पी भनेको 1.3 यक्स, 1 + r भनेको 10 इज डिभाइड बाई 100 को पावर 2 और 471,900 इक्वल टु 1.3 यक्स मल्टिपल यो हुन्छ भाइहरू 1.1 को स्क्वायर हुन्छ भनेको 1.21 आउँछ यो। अब यहाँले 471,900 इक्वल टु 1.3 र 1.21 मल्टिप्लाई गर्नु होला 1.3 र 1.1 1.3 मल्टिपल 1.1 गर्नु होला कति आउँछ 1.43 आउँछ भाइहरू। 1.43 ले अब 1.43 यक्स आएको छ, यसलाई अपरमा ल्याउनु होला 471,900 इज डिभाइड बाई 1.43 इक्वल टु यक्स 471,900 इज डिभाइड बाई 1.43। पार्टनर यहाँ कता केही मिस्टेक भएको छ, यहाँले एकचोटि फेरि चेक गर्नु होला। 1.3x इक्वल टु r भनेको 10 1.1 होल स्क्वायर 1.1 स्क्वायर इक्वल टु 1.21 मल्टिपल 1.3 इक्वल टु आउँछ भाइले 1.573 आउँछ। यहाँनिर मिस्टेक भएको रहेछ, यसलाई करेक्सन गर्नु होला 1.573 यहाँ कहिले काहीँ क्यालकुलेटर हान्दाखेरि मिस्टेक हुन्छ भाइहरू, यसलाई ख्याल गर्नु होला 1.573 इक्वल टु अब डिभाइड गर्नु होला 471,900 इज डिभाइड बाई 1.573 इज इक्वल टु आउँछ 3 therefore x इक्वल टु 33000
5 वटा 0 छ भाइ बहिनीहरू 3 लाख RS 3 लाख। लास्टमा यहाँले लेख्नुलाई एन्सरले सोधेको छ हामीलाई कति थियो मूलधन भनेको छ, मूलधन भनेको सामा हो, प्रिन्सिपल हो, त्यसकारण देयरफोर मूलधन इक्वल टु मूलधन अथवा प्रिन्सिपल इज इक्वल टु 3 लाख RS 3 लाख। दिस इज आवर आन्सर। यति यहाँले गर्नु होला। हामीहरू नेक्स्ट क्वेसन 7 नम्बर क्वेसन यस प्रकार छ। एकजना व्यक्तिले बैंकियममा 2 वर्षका लागि रु 50,000 प्रति वर्ष 10% को दरमा वार्षिक चक्रे ब्याज पाउने गरी जम्मा गरेछ, तर ठीक 1 वर्षपछि बैंकले नीति परिवर्तन गरी सोही ब्याज दरमा अर्धवार्षिक चक्रे ब्याज दिने निर्णय गरेछ। पहिलो र दोस्रो वर्षको ब्याज रकममा कति प्रतिशतले फरक परेछ हिसाब गरी कारण लेख्नुहोस् भनेको छ क्वेसनले। इङ्ग्लिसमा a person deposit RS 50,000 in bank yam for 2 years at the rate of 10 per annum compound interest compounded yearly, but after 1 year bank has changed the policy and decided to pay semi-annual compound interest at the same rate. What is the percent difference between compound interest of first and second year? Give reason with calculation भनेको छ हामीलाई। भाइ बहिनीहरू यहाँ हामीले बुझ्नुपर्ने कुरो क्वेसनले एकदमै घुमाएको छ, हामी घुम्नु भएन, यहाँहरू क्लियर हुनु पर्यो। 2 वर्षको लागि 50,000 जम्मा गरियो, तर 1 वर्षपछि ब्याङ्कले रुललाई चेन्ज गरिदियो, पोलिसी चेन्ज गरिदियो। चेन्ज गरिसकेपछि त्यसको नयाँ प्रक्रिया कायम हुन्छ। पहिला यसले भनेको छ चक्रे ब्याज पाउने गरी राखेको थियो 2 वर्षलाई, पछि 1 वर्षपछि उसले फेरि नीति परिवर्तन गरेर फेरि अर्धवार्षिकी हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट पाउने उसले नियम बनायो। त्यस कारणले हामीले 2 वर्ष भने तापनि 1 वर्षको निकाल्नुपर्छ भाइहरू। पहिलो 1 वर्षको कम्पाउन्ड इन्ट्रेस्ट अनि फेरि अर्को वर्षको हामीले हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट अर्थात् सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्ने हुन्छ। अरू सेम छ भाइहरू, सेम छ, प्रिन्सिपल पनि सेम हो, रेट पनि सेम हो भाइहरू, टाइम पनि सेम छ, र दुईटामा हामीले कति डिफ्रेन्स हुन्छ त्यसलाई डिफ्रेन्सलाई पर्सेन्टेजमा लानुपर्ने भएको छ। यहाँले कुरो राम्रोसँग बुझ्नु होला। 1 वर्षको लागि कम्पाउन्ड इन्ट्रेस्ट भन्नु र सिम्पल इन्ट्रेस्ट भन्नु एउटै हो भाइ बहिनीहरू। 1 वर्षको लागि यहाँले सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट CI इक्वल टु PTR/100 गर्न पनि सक्नुहुन्छ, यहाँहरू नजिक होला। 1 वर्षको लागि कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट सेम हो, एउटै हुन्छ। र मैले यहाँ कम्पाउन्ड इन्ट्रेस्ट नै भनेको हुनाले कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला यहाँ लेखेको छु, यहाँहरू नजुकिनु होला। यहाँले सिम्पल इन्ट्रेस्ट पनि लगाउन सक्नुहुन्छ, अझ सिम्पल इन्ट्रेस्ट लगाएर गर्दा अझै बेटर हुन्छ, किन भन्दा 1 वर्षमा सेम हुन्छ। भाइहरू मैले CI निकाल्न गइरहेको छु। P हामीलाई यहाँ 50,000 दिएको छ, अनि 1 प्लस R भनेको हामीसँग छ 10%, 10 डिभाइड बाई 100 को पावर T भनेको 1 - 1 छ। यहाँले क्यालकुलेसन गर्नु होला। जम्मा आउँछ यहाँ 50,000 मल्टिपल 5 र 1 क्यान्सल हुँदा 0.1 मात्रै आउँछ, यहाँले क्यालकुलेटर हाल्न सक्नुहुनेछ। इक्वल टु आउँछ 5,000, RS 5,000 आउँछ। यो सुरुको इन्ट्रेस्ट भनेको 5,000 हो। अब हामीले हाम्रो सेकेन्ड लाइफ प्रिन्सिपल कति राख्ने हो, यहाँनिर कुरो छ। अर्को कुरो फेरि हामीले यस्तो क्वेसन मोडल क्वेसन गरिसकेका छौँ। सेकेन्ड लाइफ प्रिन्सिपल वाट, यो त इन्ट्रेस्ट हो भाइहरू। 1 वर्ष कटिसकेपछि यो इन्ट्रेस्ट फेरि प्रिन्सिपलमा एड हुन्छ, यहाँ नजिक होला। अब सेकेन्ड लाइफ प्रिन्सिपल भनेको यहाँ के हुन्छ, RS 50,000 प्लस 5,000 इक्वल टु 55,000 एमाउन्ट। पहिलेको एमाउन्ट, दोस्रोलाई के हुन्छ, प्रिन्सिपल हुन्छ। ओके, यहाँहरूले बुझ्नु भएको छ। यहाँ के गर्यो,
50,000 हामीलाई पहिले प्रिन्सिपल छ, 1 वर्षको इन्ट्रेस्ट कति आइसकेको छ 5,000 आइसकेको छ, जम्मा 55,000 55,000 भएको छ। अब यसको पनि भाइ बहिनी इन्ट्रेस्ट आउने भएको हुनाले हामीले पहिलो इन्ट्रेस्टलाई प्रिन्सिपलमा एड गरेर एमाउन्ट निकालेर त्यो एमाउन्टलाई सेकेन्ड कन्डिसनलाई के मान्नु पर्यो प्रिन्सिपल। ओके, अब यहाँले गर्न सक्नुहुन्छ, अरु सेम छ। अब यस CI को फर्मुला एप्लाई गर्नु होला। नाउ वी हैव दैट हामीलाई थाहा छ CI is equal to P bracket 1 plus R by 200 को पावर 2t minus 1 फर्मुला हो। भ्यालु राख्नु होला 55,000 big bracket 1 plus R means 10 is divided by 200 whole power छ 2 multiple 1 year t भनेको 1 year छ minus 1 को 1 भागिनेहरू equal to 55,000। यसलाई क्याल्कुलेसन गर्नुलाई भागिनेहरू यो आउँछ 1.05 को होल स्क्वायर आउँछ 1.05 को स्क्वायर आउँछ minus 1। यसलाई फेरि क्याल्कुलेसन गर्नु होला 55,000 मल्टिपल यहाँले डाइरेक्ट गर्दा पनि हुन्छ, यहाँले डाइरेक्ट गर्न पनि सक्नुहुन्छ भागिनीहरू। क्याल्कुलेटर यहाँले हान्नु होला, कति आउँछ निकाल्नु होला। 1.05 को स्क्वायर अनि माइनस 1 हान्नु होला, कति आउँछ 0.1025 आउँछ। यसले मल्टिप्लाई गर्नु होला, मल्टिपल 55,000 गर्नु होला इक्वल टु आउँछ भाइहरु 5637.5 यति आउँछ। अब यहाँले देख्नु भएको छ पहिलोमा 5,000 आएको छ, दोस्रोमा कति आयो 5,637.5 आएको छ। अब डिफरेन्स कति आयो यहाँ डिफरेन्स निकाल्न सक्नुहुन्छ भाइहरु। ठाउँ कन्जस्टेड छ, मैले अलि एक ठाउँ लेखेको छु, एकचोटि ध्यान दिएर हेर्नु होला। डिफरेन्स इन इन्ट्रेस्ट ब्याजमा फरक लेख्नु होला। फरक इक्वल टु जम्मा कति आयो भन्दा 5637.5 माइनस 5,000 इक्वल टु जम्मा आएको छ RX 637.5। अब हामीलाई पर्सेन्टमा चेन्ज गर्नु भनेको छ। पहिलो भन्दा दोस्रो कति पर्सेन्टले बढी हुन्छ भनेको छ। मैले अघि नै भनेको छु अघिल्लो क्वेसनमा जुनसँग कम्पेयर त्यसलाई अपनमा राख्नुपर्छ। पर्सेन्टेज डिफरेन्स इक्वल टु यहाँले गर्न सक्नुहुन्छ डिफरेन्स अपन 637.5 डिफरेन्स इज डिभाइड बाई अनि पहिलो कति छ भन्दा 5,000 छ भाइहरु 5,000 छ मल्टिपल 100 गर्नु होला इक्वल टु कति आउँछ हामीले पर्सेन्टमा लान्छौँ त्यसरी नै भाइहरु 637.5 डिभाइड बाई 5,000 मल्टिपल 100 छ शून्य शून्य काट्न सक्नुहुन्छ यहाँले जम्मा आउँछ 12.75 यो शून्य शून्य काट्नु होला डिभाइड गर्नु होला आउँछ 12.75% आउँछ। लास्टमा यहाँले ल्याङ्ग्वेज लेख्नु होला भाइहरु यहाँ ठाउँ कन्जस्टेड भएको हुनाले यहाँहरुलाई मैले जिम्मा दिन्छु। हामीलाई क्वेशनले सोधेको छ पहिलो र दोस्रो वर्षको ब्याज रकममा कति प्रतिशत फरक हुन्छ। ब्याज रकममा हुने फरक ब्याजमा हुने फरक इक्वल टु 12.75% डिफरेन्स इन इन्ट्रेस्ट इक्वल टु 12.75 एन्सर। यहाँले आफ्नो किसिमले क्वेसनलाई हेरेर त्यही अनुसार पुरै फुल ल्याङ्ग्वेजमा लेख्नु होला। मैले सर्टकटमा लेखेको छु 5 मिनट यहाँले कुरो बुझ्नु भएको छ। हामीले आजलाई यस एपिसोडलाई चारवटा न्युमेरिकल भनौँ चारवटा प्रब्लम क्वेसनहरू समाधान गरिसकेका छौँ।
यहाँले राम्रोसँग अहिलेसम्म ध्यान दिएर हेरिरहनुभयो यहाँलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरू, अरू पनि म्याथमेटिक्समा जुन सल्भ गरेका पुराना क्वेसनहरू मतलब मैले थुप्रै एपिसोडहरू बनाइसकेको छु, 52, 53, 54वटा एपिसोडहरू यहाँहरू समक्ष प्रस्तुत गरिसकेको छु। त्यस एपिसोड यहाँले हेर्नको लागि म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानलमा जानुहोला। अर्थात् दिप सर मात्र हाने पनि DIPSIR मात्र हाने पनि यहाँले सम्पूर्ण भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। उक्त लिङ्कमा यहाँहरू जानुहोला र सुरुबाट सम्पूर्ण च्याप्टरका भिडियोहरू हेर्नुहोला। मैले निरन्तर नै प्रत्येक दिन 1 घण्टा भिडियो अपलोड गरेको छु र कम्पलसरी म्याथलाई मैले सकिनेतर्फ गइरहेको छु। यहाँहरू निरन्तर हेर्नुहोला। यहाँहरूले चाहेअनुसार मैले पुरा गर्ने वाचा गर्दछु। भाइ बहिनीहरू, यहाँहरूले यस भिडियोमा लाइक कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला। यदि यहाँले सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।